ओम श्री गायत्री सावित्री सरस्वती सहित श्री ब्रह्मदेव चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोता वर्गमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरका अगाडि हामीहरूले धेरै अगाडिदेखि विभिन्न समयमा सनातन धर्मका विभिन्न पक्षहरूमा प्रकाश पार्दै आइरहेका छौं र त्यही क्रममा आज म भगवान ब्रह्माजीको उत्कर्ष, भगवान ब्रह्माजीको स्वरूप र महत्त्वको विषयमा चर्चा गर्न लागेको छु। किनभने हामीले भर्खर यो आषाढको नवरात्रमा शक्ति तत्त्वको विवेचना गर्यौं, सरस्वती तत्त्वको विवेचना गर्यौं, त्यसैगरी भवानी तत्त्वको, काली तत्त्वको विवेचना गर्यौं, त्यसैगरी लक्ष्मी तत्त्वको विवेचना गरौं। उहाँहरू शक्ति तत्त्व हुनुहुन्छ भने उहाँहरूबाटै ब्रह्मा विष्णु महेश्वर शक्तिवान हुनुभएको छ। भगवती पार्वती जीबाट भगवान शंकरजी शक्तिवान होइबक्सेको छ। त्यसैगरी भगवती महालक्ष्मीजीबाट भगवान नारायण शक्तिवान होइबक्सेको छ र त्यसैगरी भगवती सरस्वतीजी, त्यसैगरी गायत्री देवी हुनुभयो, सावित्री देवी हुनुभयो र उहाँहरूबाट भगवान ब्रह्माजी शक्तिमान होइबक्सेको छ। र यसरी हाम्रो सनातन धर्ममा शक्तिका साथै शक्तिवानको पनि चर्चा हुने गरेको छ र शक्तिवानको चर्चा गर्दाखेरि शक्तिको पनि चर्चा हुने गरेको छ। किनभने हाम्रो सनातन धर्मले शक्ति र शक्तिमान दुवैलाई उत्तिकै महत्त्व दिएको छ। पुरुष र नारीहरूमा कुनै किसिमको पनि भेद गरेको छैन, समान महत्त्व दिएको छ, समान अधिकार दिएको छ र यसरी यो संसार नै प्रकृति पुरुषात्मक रूपमा चलेको छ। प्रकृति बिना पुरुषको कुनै अस्तित्व हुँदैन, पुरुष बिना प्रकृतिको कुनै अस्तित्व नहुने हुनाले दुवै तत्त्वलाई साथमा नै चर्चा गर्ने, परिचर्चा गर्ने, चिन्तन गर्ने, विचार गर्ने, ध्यान गर्ने, भजन गर्ने हाम्रो परम्परा हो। किनभने हामीहरूले सुनेका छौं भगवानको एक्लै मात्रै नाम लिँदैन र यसरी चाहिँ गौरी शङ्कर भनेर भनिन्छ, त्यसैगरी राधे श्याम भनेर भनिन्छ, लक्ष्मी नारायण भनेर भनिन्छ, सीताराम भनेर भनिन्छ र त्यसैगरी वाणी हिरण्यगर्भ भनेर भगवती सरस्वतीका साथ भगवान ब्रह्माजीको पनि चर्चा गर्ने गरिन्छ र यसरी शक्ति र शक्तिमानको अभेदता अर्थात् ऐक्य भएको हुनाले र उहाँहरूकै विलासबाट यो संसार चक्र चल्ने हुनाले हामीहरू चाहिँ यसरी श्रद्धापूर्वक शक्ति र शक्तिमानको साथमा चर्चा गर्छौं र उत्तिकै महत्त्व पनि हामीहरू प्रतिपादन गर्छौं। र यो काश्मीरी शैव दर्शनमा प्रकाश र विमर्श भनेर जुन तत्त्वको विवेचना गरिन्छ, वास्तवमा त्यो प्रकाश भनेको भगवान शङ्करजीकै स्वरूप हुन् र त्यो दिव्य पुरुष तत्त्व हुन् भने त्यो विमर्श भनेको शक्ति तत्त्व जगदम्बा पार्वतीका स्वरूप हुन् र यसरी प्रकाश र विमर्शबाट नै यो सारा प्रपञ्च खडा भएको छ र अन्त्यमा फेरि गएर त्यही परम तत्त्वमा नै यो सारा प्रपञ्च मिल्छ भनेर ती दर्शनका चिन्तन धाराहरूले पनि यो प्रतिपादन गरेका छन्। अरू जुनसुकै वैष्णव धर्ममा पनि, वैष्णव चिन्तन परम्परामा पनि यसरी शक्ति र शक्तिमानको दुवैको चर्चा गरिएको छ। रामानुज सम्प्रदायमा, श्री वैष्णव सम्प्रदायमा जो भगवती महालक्ष्मीजीबाटै जो प्रवर्तित भएका छन् त्यहाँ पनि लक्ष्मी नारायण भनेर भगवानको त्यहाँ चर्चा गरिन्छ, श्रीमन नारायण भनेर त्यहाँ भनिन्छ र त्यसैगरी निम्बार्क सम्प्रदायमा पनि भगवान श्रीकृष्णको एक्लै उपासनाको दोष बताइएको छ र भगवती राधिकाजी जो चिन्मय आह्लादिनी शक्ति भगवानको होइबक्सिन्छ, राधाजीका साथमा नै भगवानको पनि त्यहाँ चिन्तन गर्ने, पूजन गर्ने, ध्यान गर्ने भनेर त्यहाँ चाहिँ बताइएको छ। गौर तेजो बिना यस्तो श्याम तेज समर्चयत भनेर त्यहाँ बताइएको छ। भगवान शङ्करजी जगदम्बा पार्वतीजीसँग आज्ञा हुन्छ, हे पार्वती, जसले गौर तेज
बिना श्याम तेज अथवा राधाजी नभइकन एक्लै भगवान श्रीकृष्णको उपासना गर्छन् भने उनीहरू चाहिँ पातकी हुन्, उनीहरूले चाहिँ नरकमा जानुपर्छ भन्ने यस्तो किसिमको साक्षात परब्रह्म परमात्मा भगवान शङ्करजीको पनि यस्तो किसिमको चाहिँ त्यो भावना त्यहाँ देखिन्छ। र निम्बार्क सम्प्रदायमा जो सम्प्रदायको सबभन्दा विशिष्ट जो आचार्य हुनुहुन्छ निम्बार्क स्वामी, उहाँले पनि आफ्नो 10 श्लोकी नाम गरेको जुन सिद्धान्त ग्रन्थ छ, अत्यन्त सुन्दर जुन ग्रन्थ छ, त्यसमा पनि उहाँले चाहिँ पहिले भगवानको चर्चा गर्नुभयो र त्यसपछि लगत्तै फेरि भगवती राधाजीको चर्चा गर्नुभयो। स्वभावतो उपास्थ समस्त दोष अशेष कल्याण गुणैकराशिं विवाङ्गिनं ब्रह्म परम वरेण्यं ध्यायेम कृष्णं कमले क्षणमरिं। यहाँ भगवानको स्वरूपको चिन्तन गरिएको छ र लगत्तै त्योभन्दा दोस्रो अर्को श्लोकमा भगवती राधाजीको चिन्तन गरिएको छ। अङ्गे तु वामे वृषभानुजां मुदा विराजमानां मनुरूप सौभगां सखी सहस्रै परिसेवितां सदा स्मरेम देवीं सकलेष्ट कामनां। यसरी चाहिँ राधाजीको चिन्तन गरेको हुनाले यसरी वैष्णव सम्प्रदायमा पनि शक्ति र शक्तिमानको साथसाथै चिन्तन गरिन्छ। त्यसै गरी रामानन्द स्वामीजीले प्रवर्तन गर्नुभएको जुन रामानन्दी सम्प्रदाय छ त्यहाँ पनि सीतारामको त्यो अभिन्न रूपमा त्यहाँ चर्चा गरिएको छ। गोस्वामीजीले आफ्नो रामायणमा मानस रामायणमा त्यसको चर्चा गर्नुभएको छ। कैयत भिन्न जलभीतिसम्म कैयत भिन्न न भिन्न भन्नुहुन्छ। जसरी पानी र पानीका ती छालहरूमा कुनै किसिमको भेद छैन, एउटै पानी भन्नु नै त्यो छालको रूपमा पनि त्यही प्रकट हुन्छ, त्यो तरङ्गको रूपमा फिँजको रूपमा पनि प्रकट हुन्छ, फेरि जल पनि त्यही हुन्छ। त्यसै गरी जो भगवान रामचन्द्र भइबक्सिन्छ र भगवती सीताजी उहाँहरू अभेद स्वरूप भइबक्सिन्छ। शक्ति र शक्तिमानको अभेदताको त्यहाँ वर्णन गरिएको छ। महाकवि कालिदासले रघुवंश महाकाव्य जो संसारमा सबभन्दा उत्कृष्ट काव्य मानिन्छन् तिनको मङ्गलाचरणमा पनि यसरी चाहिँ भगवान शङ्करजी र पार्वतीजीको एकत्वको प्रतिपादन गरेर त्यहाँ मङ्गलाचरण गर्नुभएको छ। जगत पितरो वन्दे हे पार्वती परमेश्वर हो भन्नुहुन्छ। यसरी जगतका जो माता पिता पार्वती र परमेश्वर भगवान शङ्करजी होइबक्सिन्छ, उहाँलाई म प्रणाम गर्छु भनेर यसरी चाहिँ वागर्थ विव सम्पृक्तो वागर्थ प्रतिपत्तये जगत पितरो वन्दे पार्वती परमेश्वर भनेर उहाँ यसरी चाहिँ संयुक्त रूपमा नै उहाँले पनि चर्चा गर्नुभएको छ। र यसबाट यही कुरा सिद्ध हुन्छ हाम्रो सनातन वैदिक धर्ममा शक्ति र शक्तिमानको साथसाथै चर्चा गरिन्छ। र यसरी त्रिदेवमा मात्र नभएर अरू जुनसुकै देवताहरूको चर्चा गर्दाखेरि अथवा जुनसुकै शक्तिको चर्चा गर्दाखेरि पनि साथसाथ त्यो चिन्तन गर्ने भन्ने यो चर्चा आएको छ। जसरी अग्नि देवताको चर्चा गर्दा स्वाहादेवीको चर्चा गरिन्छ र त्यसै गरी यज्ञको चर्चा गर्दाखेरि उहाँकी शक्ति दक्षिणाको अध्वरस्येव दक्षिणा महाकवि कालिदासले रघुवंशमा भन्नुभयो अध्वरस्येव दक्षिणा। जसरी चाहिँ यज्ञको दक्षिणा अनिवार्य अङ्ग हो र यसरी दक्षिणा नभएको जसरी यज्ञ हुन सक्दैन, त्यसै गरी त्यो दिलीप महाराज र उहाँकी जो पत्नी हुनुहुन्छ उहाँको पनि त्यस्तै महत्त्व छ, एकत्व छ भन्ने कुरा उहाँले पनि चर्चा गर्नुभयो। र यी सारा कुराहरूबाट अब सिद्ध हुन्छ हाम्रो यो सनातन धर्ममा जुनसुकै देवताहरूको कल्पना गर्दाखेरि अथवा जुनसुकै शक्तिको कल्पना गर्दाखेरि पनि शक्ति र शक्तिमानको एकत्वको त्यो प्रतिपादन गरिन्छ। जसरी भगवान सूर्यको चर्चा गर्दाखेरि संज्ञाको चर्चा गरिन्छ, छायाको संज्ञा चर्चा गरिन्छ, बडवाको चर्चा गरिन्छ। त्यसै गरी अरू जुनसुकै जस्तो वरुण कुबेर आदि जति पनि देवताहरू हुनुहुन्छ, लोकपाल इत्यादिहरू हुनुहुन्छ, उहाँहरूको संयुक्त रूपमा नै त्यहाँ चाहिँ चर्चा हुन्छ। त्यसैले गर्दाखेरि यसरी शक्ति र शक्तिमानको त्यो एकत्वको चर्चा गर्ने यो परम्परा छ, चलन छ। र आज म जो हजुरहरूको अगाडि ब्रह्माजीको विषयमा चर्चा परिचर्चा गर्न लागेको छु। जो ब्रह्माजी भगवती वाणीजीको स्वामी हुनुहुन्छ, वाणीको मालिक हुनुहुन्छ र जो पितामह भनेर जसलाई भनिन्छ, भगवान ब्रह्माजी अत्यन्त महत्त्वपूर्ण देवताको रूपमा यहाँ हाम्रो सनातन धर्ममा चाहिँ परिचर्चित हुनुभएको छ, देखा पर्नु भएको छ। र वेदहरूले नि भगवान ब्रह्माजीको चर्चा गरेका छन्। ब्रह्मा देवानां प्रथम सम्भवः विश्वस्य कर्ता भुवनस्य गोप्ता। र वेदहरू भन्छन् ब्रह्मा देवानां प्रथमम सम्भवुव ब्रह्माजी देवताहरूमा सबभन्दा पहिले उत्पन्न हुनुभएको हो। भगवान नारायणका नाभिबाट सबभन्दा पहिले ब्रह्माजी उत्पन्न हुनुभयो र ब्रह्माजीबाटै अरू सारा देवता ऋषि महर्षि सारा प्रकट हुनुभएको र उहाँकै सृष्टि अगाडि बढेको हो। त्यस कारणले ब्रह्मा देवानां प्रथमम सम्भवुव ब्रह्माजी देवताहरूमा सबभन्दा पहिले उत्पन्न हुनुभयो। विश्वस्य कर्ता भुवनस्य गोप्ता। ब्रह्माजीलाई भनिएको छ ब्रह्माजी विश्वको कर्ता हुनुहुन्छ र भुवनस्य गोप्ता, सारा संसारको रक्षक पनि ब्रह्माजी हुनुहुन्छ। यसरी ब्रह्माजीको ठुलो नाम त्यहाँ चाहिँ उत्कर्षका साथ
श्रद्धाका साथ नाम लिएको छ। अनि धाता यथा पूर्वम अकल्पयत, फेरि यो सृष्टिको प्रक्रियामा वेदमा भनिएको छ धाता ब्रह्माजीले यथा पूर्वम, योभन्दा पहिलो कल्पमा सृष्टिको प्रक्रिया जसरी अगाडि बढेको थियो अकल्पयत, त्यसै गरी फेरि नयाँ सृष्टि ब्रह्माजीले अगाडि बढाउनु भयो र यसरी सृष्टिको जुन मूल पुरुष भगवान ब्रह्माजी हुनुहुन्छ। र ब्रह्माजी यो ब्रह्म विद्या वेदान्त विद्याको पनि आदि आचार्यको रूपमा उहाँको चर्चा गरिएको छ। सब्रह्म विद्याम सर्व विद्या प्रतिष्ठाम अथर्वाय ज्येष्ठ पुत्राय प्राह, उपनिषदमा आएको छ जो भगवान ब्रह्मा देवताहरूमा पहिलो हुनुहुन्छ र विश्वको कर्ता हुनुहुन्छ, संसारको रक्षक पनि हुनुहुन्छ। र उहाँ ब्रह्माजीले सर्व विद्या प्रतिष्ठाम, सबै विद्याहरूमा विद्याहरूका राजा भएका जो विद्या छन् ती ब्रह्म विद्यालाई आफ्ना ज्येष्ठ पुत्र अथर्वा नामक ऋषिलाई ब्रह्माजीले प्रदान गर्नुभएको हो। त्यसकारणले ब्रह्म विद्याका यसरी व्याख्याता, ब्रह्म विद्या प्रदान गर्नेवाला पनि भगवान ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजीको अर्को नाम हिरण्यगर्भ भन्ने पनि छ र हिरण्यगर्भलाई पनि वेदहरूले उठाएका छन्। हिरण्यगर्भ समभर्तताग्रे भूतस्य जातः पतिरेका आसीत् स दाधार पृथ्वीं द्यामुतेमां कस्मै देवाय हविखा विदेमः। वेदहरू चर्चा गर्छन् हिरण्यगर्भ समभर्तताग्रे, सबभन्दा पहिले भगवान ब्रह्माजी प्रकट हुनुभयो। भूतस्य जातः पतिः, यो सारा चराचर जो सृष्टि भयो सृष्टिको पति मालिक भगवान नै हुनुहुन्छ, ब्रह्माजी हुनुहुन्छ। एक आशी जो एउटै हुनुहुन्थ्यो पहिले। सदाधार पृथ्वीं द्याम, ब्रह्माजीले नै पृथ्वीलाई पनि धारणा गर्नुभएको छ। त्यसै गरी द्याम आकाशलाई पनि धारणा गर्नुभएको छ। र मुतेमाम कस्मै देवाय हविखा विदेम, त्यसमा जसको नाम क भन्ने छ, जसलाई प्रजापति पनि भनिन्छ ब्रह्माजी पनि भनिन्छ, उहाँलाई हविषा विदेमा हामी हविद्वारा उहाँको उपासना गर्छौँ, हविद्वारा उहाँको हामी सेवा गर्छौँ, हामी परिचर्या गर्छौँ। यसरी ब्रह्माजीको यो यति ठुलो महत्त्व शास्त्रहरूले वेदहरूले नि बताए, अरू शास्त्रहरूले बताए, पुराणहरूमा त अब ब्रह्माजीको कति ठुलो महत्त्व जहाँ पनि आउँछ आइरहेको छ। र भगवान ब्रह्माजी विद्याधिपति पनि हुनुहुन्छ, विद्याको मालिक पनि हुनुहुन्छ। र भगवान ब्रह्माजी धेरै उपनिषदहरूमा ब्रह्माजीको चर्चा आएको छ। ब्रह्माजीले नै ऋषिहरूलाई उपदेश गर्नुभएको, ऋषिहरूले प्रश्न गर्नुभएको र भगवान ब्रह्माजीले ती ऋषिहरूलाई उपदेश गर्नुभएका धेरै असङ्ख्य उपनिषदहरू आएका छन्। र यसरी ब्रह्म विद्याको आचार्यको रूपमा उहाँको ठुलो महत्त्व छ, ब्रह्माजीको ठुलो उत्कर्ष त्यहाँ चाहिँ बताइएको छ। र त्यसै गरी जो कैवल्य उपनिषद छन्, कैवल्य उपनिषदमा आश्वालायन ऋषिले भगवान ब्रह्माजीसँग गएर ब्रह्म विद्याको विषयमा चर्चा गर्नुभएको, ब्रह्म विद्याको विषयमा उहाँले प्रश्न गर्नुभएको र यसरी भगवान ब्रह्माजीले त्यो ब्रह्म विद्याका उपदेश गर्नुभएका प्रसङ्गहरू पनि त्यहाँ चाहिँ देखाएका छन्, त्यहाँ चाहिँ आएका छन्। र यस किसिमले भगवान ब्रह्माजी यसरी एकातिर विद्याको अधिपति हुनुहुन्छ भने लोकाधिपति पनि हुनुहुन्छ, सारा संसारको अधिपति उहाँलाई त्यहाँ पितामह भनेर भनिन्छ। ब्रह्माजी संसारको पितामह हुनुहुन्छ। पितामह भनेको हजुरबा, किनभने भगवान नारायणका नाभिबाट जो कमल प्रकट भए ती कमलबाट भगवान ब्रह्माजी जो प्रकट हुनुभयो र ब्रह्माजीबाट नि यो सृष्टिको प्रक्रिया अगाडि बढेको हुनाले ब्रह्माजीबाट जो नारद आदि गरेका ऋषिहरू पनि प्रकट हुनुभयो, प्रजापतिहरू पनि प्रकट हुनुभयो र यसरी स्वयम्भू मनु र शतरूपा महारानी पनि प्रकट हुनुभयो र यसरी आदिराज मनु पनि प्रकट हुनुभएको हुनाले र उहाँबाटै यो राज्य सञ्चालन प्रारम्भ भएको हुनाले अब सारा चराचरको उत्पादक पनि ब्रह्माजी हुनुहुन्छ भने र यसरी यसको व्यवस्थापक पनि भगवान ब्रह्माजी नै हुनुहुन्छ। र यो कुरा शास्त्रहरूले बारम्बार बताएका छन्। र यसरी ब्रह्माणम शरणम गतः, र यसरी भगवती पृथ्वी देवी जब जब आपत्ति पर्छ पृथ्वीमा, दुष्टहरूले पृथ्वीलाई जब दुःख दिन थाल्छन्, दमन गर्न थाल्छन्, पापको वृद्धि हुन थाल्छ, सबभन्दा पहिले त भगवती पृथ्वी देवी ब्रह्माजीकै शरणमा जानुहुन्छ। ब्रह्माणम शरणम गतः भागवतमा आउँछ। र देवताहरूलाई पनि जब कुनै ठुलो आपत्ति पर्छ, दैत्यहरूले जब ज्यादै दुःख दिन थाल्छन्, त्यतिखेर
देवताहरू पनि पहिले त ब्रह्माजीकै शरणमा जानुहुन्छ र शास्त्रमा आउँछ ब्रह्माणम शरणम गतः। सारा देवताहरू आपत्ति परेको हुनाले दैत्यहरूले आक्रमण गरेका हुनाले ब्रह्माजीको शरणमा जानुभयो भन्ने कुरा त्यहाँ आउँछ। र भगवान ब्रह्माजीका जो तीर्थ क्षेत्रहरू छन् र ती तीर्थ क्षेत्रहरूमा सबभन्दा महान तीर्थ भनेको पुष्कर तीर्थ हुन्, जुन पुष्कर तीर्थमा भगवान ब्रह्माजीका दिव्य मन्दिर पनि छन् र माथि भगवती सावित्रीजीका मन्दिर छन्, त्यसै गरी सरस्वतीजीका मन्दिर छन्, गायत्रीका मन्दिर पनि छन्। कथाहरू त्यहाँ आउँछन्, ब्रह्माजीले यज्ञ गर्नुभएको पुष्करमा। यी सारा प्रसङ्गहरू पनि पुराणहरूमा आएका छन् र यस किसिमले भगवान ब्रह्माजीलाई यद्यपि त्यो एउटा श्राप परेको हुनाले भगवान ब्रह्माजीका धेरै पूजाहरू नहुन् भन्ने इत्यादि प्रसङ्गहरू पनि पुराणमा आएका छन् र धेरै स्तोत्र इत्यादि पनि नहुन् भन्ने पनि आएका छन्। तर वास्तवमा ती एक किसिमले बाहिर त्यो प्रकट रूपमा ब्रह्माजीको त्यो रूपमा पूजा नहुने मात्रै कुरा हो। तर कुनै पनि यस्ता यज्ञहरू छैनन् जुन यज्ञमा ब्रह्माजीको स्थापना नगरिएको होस्। जुनसुकै यज्ञमा पनि ब्रह्माजीको स्थापना गरिन्छ र प्रजापतिको रूपमा ब्रह्माजीको त्यहाँ पूजा हुन्छ र ब्रह्माजीको जहाँ पूजा हुँदैन, ब्रह्माजीको स्थापना जहाँ हुँदैन, त्यहाँ कुनै पनि यज्ञहरू ब्रह्माजीको पूजा नगरेका यज्ञहरू सफल हुन सक्दैनन्। हाम्रो लोक व्यवहारमा एउटा प्रसिद्धि जो लाखबत्ती बाल्ने भन्ने जो प्रसिद्धि छ, त्यो लाखबत्ती कसैले सप्ताह लगाएका बेलामा त्यो लाखबत्ती बाले अथवा अरू नै काम गरेका बेलामा त्यो लाखबत्ती बाले भने पनि त्यो सप्ताह मण्डपमा गणेशजीको पनि पूजा भएको हुन्छ, भगवान नारायणको त पूजा भइ नै हाल्यो, भगवान शङ्करजीको पनि रुद्री आदिको स्थापना गरेको हुन्छ। तर त्यो लाखबत्ती बाल्नु पर्यो भने अब त्यहाँ शङ्करजीको विशेष भिन्न स्थापना, त्यसपछि भगवान नारायणको मुख्य स्थापना इत्यादि हुँदाहुँदै पनि त्यो लाखबत्ती बाल्नु पर्यो भने फेरि ब्रह्मा विष्णु महेश्वरको पूजा गर्नुपर्छ भनेर छुट्टै फेरि ब्रह्माजीको स्थापना गरेर विशेष ब्रह्माजीलाई महत्त्व दिएर ब्रह्माजीको उत्कर्ष पूर्ण स्थान दिएर मात्रै त्यो गर्ने जुन चलन छ र यो चलनले पनि यसरी ब्रह्माजीको कति ठुलो महत्त्व रहेछ भन्ने कुरा त्यहाँबाट चाहिँ स्पष्ट हुन्छ। र यसरी भागवतमा हिरण्यकश्यपले जो ब्रह्माजीको दिव्य स्तुति गर्नुभएको छ र त्यो स्तुतिमा ब्रह्माजीलाई सारा चराचरको मालिकको रूपमा त्यहाँ चाहिँ देखाइएको छ र यसरी उहाँले चाहिँ भगवान ब्रह्माजीलाई नि संसारको सृष्टि स्थिति प्रलयको कारणको रूपमा उहाँले चित्रण गर्नुभएको छ। वास्तवमा त्यो चित्रण अत्यन्त उपयुक्त छ र भगवान नारायणको जति ठुलो महत्त्व छ, त्यसै गरी भगवान शङ्करजीको जति ठुलो महत्त्व छ, भगवान ब्रह्माजीको पनि त्यति नै महत्त्व छ। त्यस कारणले त्रिदेव भनेर हाम्रो सनातन वैदिक शास्त्रमा जसलाई त्रिदेव भनेर भनिन्छ, तिनवटा देवताकै उत्तिकै ठुलो महत्त्व छ। र यो कुरा दक्ष प्रजापतिको यज्ञको अन्त्यमा भगवान नारायणले स्वयं दक्ष प्रजापतिलाई उपदेश गर्दाखेरि पनि बताइबक्सेको छ। अहम ब्रह्मा च सर्वश्च जगत कारणम परम आत्मेश्वर उपद्रष्टा स्वयं दृग विशेषण। भगवान नारायण आज्ञा हुन्छ, म भएँ, त्यसै गरी ब्रह्माजी हुनुभयो र त्यसै गरी भगवान सर्वस्व भगवान शङ्करजी हुनुभयो। हामी जगत परम कारण, हामी जगतका परम कारण हौँ। एउटै तत्त्व ब्रह्मा विष्णु महेश्वर यी तीनटा देवताका रूपमा यहाँ चाहिँ प्रकट भएको हो भनेर यसरी चाहिँ भगवानले आज्ञा भयो। त्यस कारणले भेद गर्नु हुँदैन तीनटामा भनेर भगवानले जो उपदेश गरिबक्सेको छ र यसबाट पनि भगवान ब्रह्माजीको महत्त्व स्थापना ज्ञान हुन्छ, महत्त्व स्थापना हुन्छ। भगवान ब्रह्माजीका जो शतनाम स्थानीय जो स्तोत्र छन्, भगवान ब्रह्माजीका 100 ठाउँमा जो दिव्य उपासना स्थलहरू छन्, ती उपासना स्थलहरूको चर्चा पुराणहरूमा आएको छ र यसरी विशिष्ट क्षेत्रहरूको त्यहाँ चर्चा भएको छ। भगवान शङ्करजीले जगदम्बा पार्वतीजीलाई त्यहाँ बताइबक्सेको छ ब्रह्माजीका मुख्य क्षेत्रहरू कुन कुन हुन् भनेर र ती क्षेत्रहरूको त्यहाँ चर्चा गर्ने क्रममा पहिले त भगवान नारायणले नि ब्रह्माजीलाई सोधिबक्सेको थियो, हजुरका पूजाका विशिष्ट स्थलहरू कुन कुन हुन्, हजुरका पूजाहरू विशिष्ट स्थानमा कहाँ कहाँ हुन्छन् भनेर भगवान नारायणले सोधिबक्सेको थियो र त्यसैको उत्तरमा ब्रह्माजीले आफ्ना मुख्य तीर्थ क्षेत्रहरू तीर्थस्थलहरूको त्यहाँ चर्चा गरिबक्सेको छ र भगवान विष्णुले त्यो कुरा सुनिबक्स्यो, अत्यन्त भगवान प्रसन्न होइबक्स्यो र त्यही क्रममा नेपालको हिमालय क्षेत्रमा भगवान ब्रह्माजी निवेश बास गरिबक्सिन्छ
र शङ्करजीको रूपमा नि ब्रह्माजी यहाँ बस्नु भएको छ। र जुन जुन ठाउँमा भगवान ब्रह्माजीको स्थिति देखाएको छ ती ती देवताको रूपमा देखाएको छ। जस्तो अयोध्यामा भगवान ब्रह्माजीलाई राघव भनेर भनिन्छ, भगवान रामचन्द्रकै नाममा त्यहाँ स्थापित भइबसेको छ ब्रह्माजी। र अरू अरू ठाउँमा पनि जति पनि त्यहाँ 108 ती स्थानहरूको चर्चा गरिएको छ ती ती देवता ब्रह्माजी नै ती ती देवताको रूपमा प्रकट भएका प्रसङ्गहरू त्यहाँ चाहिँ आएका छन्। र यसरी एउटै तत्त्व ब्रह्मा विष्णु महेश्वरको रूपमा स्थापना भएको हो। र ती जुन 108 ब्रह्माजीका जुन तीर्थ छन् ती तीर्थहरूको चर्चा गरेर अन्त्यमा भनिएको छ जसले यी सतनाम तीर्थको पाठ गर्छन् भने उनीहरूले 1 लाख गायत्री जप गरेको फल प्राप्त गर्न सक्छन्। त्यति ठुलो फलश्रुति त्यो त्यहाँ चाहिँ बताएको छ ब्रह्माजीको त्यो महत्त्व त्यो देख्दाखेरि। र यसरी भगवान ब्रह्माजीका महत्त्व हाम्रा पुराणहरूले शास्त्रहरूले जताततै व्यापक रूपमा चर्चा गरेका छन्, वर्णन गरेका छन्। हिमवन्ते तु शङ्कर आदि भनेर। र भगवान ब्रह्माजीले जो उपनिषदमा द भनेर देवता मनुष्य र दानवहरूलाई जो उपदेश गरिबक्स्यो, दान दया इन्द्रियहरूको निग्रह भनेर भगवान ब्रह्माजी सबैको उपदेशक ब्रह्माजी होइबक्सिन्छ। र भगवान ब्रह्माजी समदेवता पनि मानिएको छ। भगवान ब्रह्माजीलाई सबैमा समभाव ब्रह्माजी गरिबक्सिन्छ, कसैमा पनि ब्रह्माजीको पक्षपात छैन। त भनिएको छ यसरी चाहिँ पितामह समसाम्यहे भागवतमा आएको छ। परीक्षित महाराजको विषयमा जो परीक्षित प्रकट हुनुभयो बालक जन्मिने बित्तिकै युधिष्ठिर महाराजले ऋषिहरूसँग सोध्नुभयो, ज्योतिषीहरूसँग सोध्नुभयो हाम्रा यी नाति कस्ता हुन्छन् भनेर। त्यसको उत्तरमा अरू सारा देवताहरूका गुण बताउँदै ती सारा देवताका गुणहरू यी बालकमा प्रकट हुन्छ भनेर ऋषिहरूले ज्योतिषीहरूले बताउँदै आउनुभयो। र यसरी समतामा चाहिँ ब्रह्माजी जस्तो हुनेछन् यी बालक भनेर। यसरी भगवान ब्रह्माजीको त्यो महत्त्व भनेको समता। उहाँको दृष्टिमा देवता दानव दैत्य मनुष्य पशु पक्षी कसैमा पनि भेद छैन, किनभने सारा संसार उहाँकै परिवार भएको हुनाले उहाँबाट उत्पत्ति भएको हुनाले यसरी चाहिँ भगवान ब्रह्माजीलाई साम्य देवता भनेर भनिएको छ। र भगवान ब्रह्माजीका जो मन्त्रहरू वेदहरूमा पनि बारम्बार आएका छन्। ओम मुनयो हवै ब्रह्माणम उचुः क परमो देवः। र गोपाल मन्त्रहरूमा सर्वश्रेष्ठ जो अष्टादशाक्षर गोपाल मन्त्र छन् ती गोपाल मन्त्र पनि ऋषिहरूले ब्रह्माजीसँगै निवेदन गर्नुभएको परम देव भनेको को हो, परम तत्त्व भनेको को हो भनेर जब उहाँले सोध्नु भएको थियो ब्रह्माजीले उपदेश गर्नुभएको छ। र जो अष्टादशाक्षर महामन्त्र गोपाल मन्त्रको उपदेश गर्नुभयो। अत्यन्त दिव्य जो मन्त्र छन् त त्यही कुरा जो गोपाल तापनि उपनिषदको सुरुमा आएको छ। ओम मुनयो हवै ब्रह्माणम उचुः क परमो देवः भनेर त्यसैको उत्तरमा उहाँले चाहिँ गोपाल मन्त्रको उपदेश गर्नुभएको हो। र भगवान ब्रह्माजीका जो दिव्य मन्त्र छन् उपनिषदहरूमा आएका छन्, वेदमा आएका छन्। र यसरी चाहिँ नृसिंहता पनि उपनिषदमा आएको छ। ओम यो हवै नृसिंहो भगवान यस्तो ब्रह्मा तस्मै वै नमो नमः भन्ने त्यहाँ मन्त्र आयो। जो भगवान नृसिंह होइबक्सिन्छ भगवान ब्रह्माजी पनि भगवान नृसिंह भन्दा फरक होइबक्सिन। त्यस्तो ब्रह्माजीलाई पनि बारम्बार नमस्कार छ। फेरि अर्का नारायण उपनिषद महानारायण उपनिषदमा आए चतुर्मुखाय विद्महे कमण्डलुधराय धीमहि तन्नो ब्रह्मा प्रचोदयात्। चतुर्मुख ब्रह्माजीलाई हामीहरू जान्दछौँ। कमण्डलु जसले हातमा धारण गरिबक्सेको छ र उहाँको ध्यान गर्छौँ। त्यस्तो भगवान ब्रह्माजीले हामीलाई सत्मार्गमा लगाइबक्सियोस् भनेर यसरी त्यहाँ त्यो आएको छ। र त्यसै गरी जो मैले अघि पनि उल्लेख गरेँ जो कैवल्योपनिषदमा पनि आएको छ। ओ अथास्वलायन हो भगवन्तम हिष्टिनम उपसमेत्य उवाच अधि भगवान ब्रह्म विद्या वरिष्ठां विद्यां वरिष्ठां भनेर त्यहाँ आएको छ। र अश्वलायन महर्षिले ब्रह्म विद्यामा जो श्रेष्ठ विद्या छन् ती श्रेष्ठ ब्रह्म विद्या मलाई बताइबक्सियोस् भनेर ब्रह्माजीसँग सोधेपछि ब्रह्माजीले त्यो परम तत्त्व ब्रह्म तत्त्वको त्यहाँ चाहिँ प्रतिपादन गर्नुभएको छ। र यसरी भगवान ब्रह्माजी सम्पूर्ण विद्याहरूको पनि मालिक हुनुहुन्छ। र यसरी ब्रह्माजीको ज्यादै ठुलो महत्त्व भएको कारण त्यो पनि हो। र यसरी अब ब्रह्माजी एकातिर सृष्टिकर्ता त भइ नै हाल्नुहुन्छ, सबैको पितामह त
ब्रह्माजी भइ नै हाल्नुहुन्छ। र यसरी ब्रह्माजीले नै त्यो अण्ड जो उदके जलमा शयन गरेको जो अण्ड छ त्यो अण्डलाई ब्रह्माजीले नै 2 फ्याक पार्नु भएको हो र त्यसैबाट अनि पृथ्वी स्वर्ग र आकाशको कल्पना भएको हो भन्ने कुरा यसरी चाहिँ पुराणहरूमा आएको छ, शास्त्रमा आएको छ। तत्र यज्ञे स्वयं हिरण्यगर्भम अभवत् तदण्डमुदके स्वयं तत्र यज्ञे स्वयं ब्रह्मा स्वयंभू इति न श्रुतम। अर्थात् त्यो हिरणमय अण्डबाट जो ब्रह्माजी प्रकट हुनुभयो र ब्रह्माजीले त्यो हिरणमय जुन अण्ड छ त्यो अण्डलाई जो 2 भाग गर्नुभयो, त्यसको माथिल्लो भाग स्वर्ग भयो, तल्लो भाग पृथ्वी भयो र बीचको भाग अन्तरिक्ष त्यो आकाश भएको र यसरी ब्रह्माजीले नै यो सारा स्थिति अर्थात् व्यवस्था गर्नुभएको पनि ब्रह्माजीले नै हो। हिरण्यकश्यपले ब्रह्माजीको स्तुति गर्दाखेरि जो ब्रह्मरूपमा परमा स्तुति गर्नुभयो, विद्याको अधिष्ठाताको रूपमा जो स्तुति गर्नुभयो भागवतमा त्यो आएको छ। र भागवत भन्छन् त्वत्तः परम न परमप्यने जद एजत् किञ्चित् व्यतिरिक्तमस्ति विद्या कलास्ते तनवश्च सर्वा हिरण्यगर्भोऽस्ति बृहत् त्रिपृष्ठ। हे प्रभु, विद्याको अधिष्ठाता हजुर नै हुनुहुन्छ, कलाको अधिष्ठाता पनि हजुर नै भइबक्सिन्छ र त्यसै गरी त्रिपृष्ठ सारा चराचर जगतको सबभन्दा माथि हजुर नै राज गरिबक्सेको छ। हे ब्रह्मदेव, म हजुरको बारम्बार स्तुति गर्छु भनेर यसरी हिरण्यकश्यपले जो स्तुति गर्दा ब्रह्मरूपमा परमात्माको रूपमा ब्रह्माजीको स्तुति गर्नुभयो। र भगवान ब्रह्माजी एउटा वैष्णव सम्प्रदायको आचार्य पनि हुनुहुन्छ, मध्व सम्प्रदायको आचार्य हुनुहुन्छ र मध्व सम्प्रदाय जो द्वैत सम्प्रदाय हुन् र जगद्गुरु शङ्कराचार्यको अद्वैत वेदान्तको टक्करमा जान सक्ने जुन सम्प्रदाय छ, बारम्बार खण्डन मण्डन अद्वैत वेदान्तको र मध्व सिद्धान्तको द्वैत वेदान्तको जो ठुलो चर्चा परिचर्चा एक पछि अर्को अर्को पछि अर्दै गर्दाखेरि जो शास्त्रार्थ भएको छ त्यो अत्यन्त प्रसिद्ध जो मध्व सम्प्रदाय छ, त्यो मध्व सम्प्रदायको आदि गुरु भगवान ब्रह्माजी हुनुहुन्छ र ब्रह्माजीबाटै त्यो सम्प्रदाय अगाडि बढेको हो भन्ने यो प्रसिद्धि छ। र यसरी ब्रह्मा विष्णु महेश्वर त्रिदेवको ऐक्य पनि छ। महाकवि कालिदासले कुमार सम्भवमा पनि यो कुरा देखाउनु भयो। र यसरी चाहिँ त्रिदेवको प्रथम अवतार भनेको एउटै ब्रह्म तत्त्व हो। तदैव प्रथमा वरत्वम भन्नुहुन्छ कालिदास। र यसरी चाहिँ ब्रह्मा विष्णु महेश्वर एउटै हुनुहुन्थ्यो, तर कार्यको विभाजनले गर्दाखेरि, कार्यको कारणले गर्दाखेरि सृष्टि गर्ने बेलामा उहाँ नै ब्रह्मा भइबक्सेको हो, पालन गर्ने बेलामा उहाँ नै विष्णु भइबक्सेको हो र उपसंहार गर्ने बेलामा, प्रलय गर्ने बेलामा उहाँ नै शङ्कर भइबक्सेको हो। र यसरी चाहिँ एउटै तत्त्व विभिन्न रूपमा प्रकट भएको छ र त्यसैले गर्दाखेरि कहिले भगवान शङ्करजीको उत्कर्ष देखिन्छ, कहिले भगवान नारायणको उत्कर्ष देखिन्छ, कहिले भगवान ब्रह्माजीको उत्कर्ष देखिन्छ। वास्तवमा त्यहाँ ठुलो सानो भन्ने कुनै कुरा छैन, एउटै तत्त्व कार्य विभाजनले गर्दाखेरि यसरी त्यो रूपमा ऋषिहरूले चर्चा परिचर्चा गर्नुभएको हो, उच्चावाच भाग देखाउनु भएको हो, तर त्यसमा कुनै किसिमको भिन्नता छैन। त्यसै कारणले त्रिदेवको एकताको चर्चा गर्दाखेरि भनिन्छ नमस्त्रिमूर्तये तुभ्यं प्राक्सृष्टे केवलात्मने गुणत्रय विभागाय पश्चाद्भेदमुपयुज्य। शास्त्र के भन्छन्? त्रिमूर्तये तुभ्यं नमः। 3टा मूर्ति ब्रह्मा विष्णु महेश्वर रूपमा प्रकट भइबक्सेको हजुरलाई नमस्कार छ। सृष्टिभन्दा अगाडि हजुर एउटै भइबक्सिन्थ्यो, केवल सच्चिद आनन्द सहित उपाधि रहित विशुद्ध निरञ्जन जुन तत्त्व थियो त्यही नै अब उपस्थित, त्यही तत्त्वपछि गुणत्रय विभाग भए सत्व रज तम यी 3टा गुणको विभाजन भएपछि पश्चात भेद रूपमा जो प्रकट हजुरहरू होइबक्सियो ब्रह्मा विष्णु महेश्वर, तर वास्तवमा हजुरहरू त एउटै होइबक्सिन्छ। र पुराणहरू भन्छन्, शास्त्रहरू भन्छन् रजो जुसे जन्मनि सत्ववृत्तय। यसरी सृष्टिको सुरुमा रजोगुणलाई धारणा गरेर जो ब्रह्माको रूपमा प्रकट होइबक्सियो, स्थितौ प्रजानां प्रलये सत्ववृत्तये प्रजानां स्थितौ। प्रजाहरूको पालन गर्नका लागि, संसारको रक्षा गर्नका लागि जुन विष्णु रूपमा सत्व गुणलाई लिएर प्रकट भइबक्सेको छ। प्रलये तमस्पृशे, यसरी प्रलयकारमा तमोगुणलाई स्वीकार गरेर जो रुद्रको रूपमा प्रकट भइबक्सिन्छ, अजाय सर जो तर अजन्मा होइबक्सिन्छ, जन्म मृत्यु आदिबाट जो माथि होइबक्सिन्छ, यसरी चाहिँ अजाय स्वर्ग स्थिति नाशय तबे, यसरी स्वर्ग स्थिति प्रलय इत्यादिको कारण भएको त्रयीमया जो वेद स्वरूप भइबक्सिन्छ, यसरी चाहिँ यस्तो त्रिगुणात्मने नमः, त्रिगुणात्मक भगवानलाई नमस्कार छ भने यसरी नमस्कार गरिएको छ। र यसरी
भगवान ब्रह्माजीको यसरी जो महत्त्व छ, भगवान विष्णु र भगवान शङ्करजीको जो महत्त्वको समकक्ष नि ब्रह्माजीको महत्त्व छ एउटै। र यसरी समष्टि रूपमा भगवान ब्रह्माजीको चर्चा गरिन्छ भने व्यष्टि रूपमा ब्रह्माजीको मात्रै चर्चा गर्दाखेरि उहाँको स्वरूपको वर्णन गरिएको छ। स्वरूपको वर्णन गर्दा भनिन्छ तम वन्दे पद्म सद्मानम उपवीत छटा छलद गङ्गा स्रोतत्रयैनैव यम सदैव निसेवते। स्वरूपको वर्णन गर्दै शास्त्र बताउँछन् पद्म सद्मानम, जसका भवन पद्म कमल छन्, जसले कमलको आसन बनाएर जुन ब्रह्माजी राज गरिबसेको छ, त्यस्तो भगवान ब्रह्माजी उपवीत छटा छलाद, भगवान ब्रह्माजीले जो जनै धारणा गरिबसेको छ, जनैको न्यु पारेर गङ्गा स्रोत त्रयैनैव, भगवती गङ्गाजीका तीनटा स्रोत जो तीनटा प्रवाह छन्, ती तीनटा प्रवाह नै मानु ब्रह्माजीका जनैका डोरा भएर आएका हुन् कि जस्तो गरेर त्यहाँ अत्यन्त दिव्य शोभा जो देखा परेको छ, दिव्य शोभा जो प्रकट भएको छ। र त्यस्तो यम निसेवते जुन ब्रह्माजीको सेवा गर्नुहुन्छ उहाँले साक्षात् गङ्गाजीले नि त्यो जनैको रूप धारणा गरेर त्यस्ता भएका ब्रह्माजीलाई वन्दे हामीहरू प्रणाम गर्छौँ। यसरी ब्रह्माजीको लाई प्रणाम गरिएको छ, स्तुति गरिएको छ। अविरताम्बुज सङ्गति सङ्गलद बालकेशर रसबितेव बतेव स ललित वस्तु विधान सुखोल्लसद तनुरुहा तनुरा रात्म भुभो बतात। शास्त्रहरू के भन्छन्? अविरताम्बुज सङ्गति सङ्गलद, निरन्तर भगवान ब्रह्माजीले त्यो कमलको सङ्गत गरिबसेको हुनाले, अर्थात् कमलको आसनमा भगवान ब्रह्माजी निवास गरिबसेको हुनाले, सबैतिर भगवानका कमलै कमल भएका हुनाले, ब्रह्माजीको वरिपरि कमलै कमल भएको हुनाले त्यसको सङ्गतले गर्दाखेरि केशर संसितेव, मानु ब्रह्माजीलाई ती कमलका केशरहरूले चारैतिरबाट सेवा गरेका हुन् कि कमलका जो केशरहरू छन्, परागहरू छन्, ती परागहरू जो सेता छन्, अत्यन्त निर्मल सुन्दर, तिनले सेवा गरेका हुन् कि जस्तो गरेर ललित वस्तु विधान सुखोल्लस। र कविहरू कल्पना गर्नुहुन्छ, शास्त्रहरू कल्पना गर्नुहुन्छ, ऋषिहरू कल्पना गर्नुहुन्छ, यसरी चारैतिर कमलको त्यो सौन्दर्य मात्रै ब्रह्माजीले देखिबसेको हुनाले र त्यो सौन्दर्यमा नि ब्रह्माजी मुग्ध होइबसेको हुनाले संसारको सृष्टि गर्ने बेलामा यति सुन्दर सुन्दर ब्रह्माजीले सृष्टि गरिबसेको होला, राम्रा राम्रा सुन्दर वस्तुहरू सृष्टि गरिबसेको होला। तनुरुहा तनुरात्म भुवो बतात, यस्तो भएको जो भगवान ब्रह्माजीका तनु भनेको शरीर छन्, ती ब्रह्माजीका शरीरले अवतात हामीहरूको सबैको रक्षा गर्नुहोस्। त्यस्तो दिव्य सुन्दर स्वरूप भगवान ब्रह्माजीका छन्, सबैतिर राम्रो मात्रै पन, सौन्दर्य मात्रै, लावण्य मात्रै, त्यो माधुर्य मात्रै ब्रह्माजीको वरिपरि भएको हुनाले यसरी फुलै फुलको जङ्गलमा कमलै कमलको त्यो जङ्गलमा ब्रह्माजी निवास गरिबसेको हुनाले र त्यो कमलको आसनमाथि ब्रह्माजी बसेको हुनाले यसरी ब्रह्माजीले सुन्दर वस्तुहरू निर्माण गरिबसेको, रचना गरिबसेको कविहरू कल्पना गर्नुहुन्छ, दिव्य कल्पना। र हाम्रा आर्य साहित्यमा, हाम्रा सनातन वैदिक साहित्यमा जो लौकिक साहित्य छन्, तिनमा सबभन्दा पहिलो स्थान छ वाल्मीकि रामायणको। वाल्मीकि रामायण महर्षि वाल्मीकिले जो लेख्नुभयो त्यो लेख्नमा प्रेरणा दिनेवाला भगवान ब्रह्माजी नै होइबक्सिन्छ। किनभने उहाँले जो क्रौञ्च युगल मध्यमा जो एउटा क्रौञ्चलाई व्याधाले मारेपछि मा निषाद प्रतिष्ठात्व मगम शाश्वती समाह यत क्रौञ्च मिथुनादेक मवधि कामम वै त मन, उहाँका मुखबाट एउटा दिव्य श्लोक जो प्रकट भए र ती श्लोक प्रकट भएपछि ब्रह्माजी आश्चर्यचकित हुनुभयो, भगवान के अरे वाल्मीकि महर्षि आश्चर्यचकित हुनुभयो र उहाँले विचार गर्नुभयो, होइन मेरो मुखारबिन्दबाट के प्रकट भएका हुन्, कहाँबाट यी आए भनेर उहाँ विचार गरेर रहन लाग्नु भएको थियो आफ्ना शिष्यहरूका साथमा। त्यतिखेर भगवान ब्रह्माजीको सवारी भयो वाल्मीकि महर्षिको आश्रममा। आज गाम ततो ब्रह्मा लोककर्ता स्वयं प्रभु, स्वयं भगवान ब्रह्माजी त्यहाँ सवारी भयो र यसरी वाल्मीकि महर्षिलाई भगवान रामका दिव्य चरित्रहरू लेख्न भगवान ब्रह्माजीले नि प्रेरणा गरिबसेको हुनाले महर्षि वाल्मीकिजीले यसरी आदि काव्य लेख्नुभयो। भगवान रामका जो दिव्य चरित्रले परिपूर्ण भएका
काव्य यसरी उहाँले चाहिँ लेख्नुभएको थियो वाल्मीकि महर्षिले। र त्यसै गरी भगवान वेदव्यासजीले पनि जब महाभारत लेख्न प्रारम्भ गर्न लाग्नुभयो, सुरु गर्न लाग्नुभयो, अब कसलाई लेखक म बनाऊँ र म प्रवचन गरौँ भनेर विचार गर्दै हुनुहुन्थ्यो, मेरो काव्य कस्तो होला भनेर। त्यतिखेर पनि भगवान ब्रह्माजीकै सवारी भयो। अस्य काव्यस्य कवयो न समर्थ विशेषणे तत्र जगाम भगवान ब्रह्मालोक गुरु स्वयं। महाभारतको सुरुमा आयो तत्र जगाम भगवान, त्यहाँ भगवान ब्रह्माजीको सवारी भयो, जो लोक गुरु होइबक्सिन्छ, संसारको कर्ता होइबक्सिन्छ, विद्याको अधिष्ठाता होइबक्सिन्छ, विद्याको मालिक हिरण्यगर्भ होइबक्सिन्छ। त्यस्तो भगवान ब्रह्माजी त्यहाँ सवारी भयो। र यसरी श्री वेदव्यासजीले जो उहाँको ठुलो श्रद्धा पूर्वक पूजा गर्नुभयो, स्वागत सत्कार गर्नुभयो। र यसरी महाभारत लेख्ने उहाँले जो इच्छा व्यक्त गर्नुभएको थियो, र भगवान ब्रह्माजीले नि त्यहाँ महर्षिलाई वेदव्यासजीलाई आज्ञा भयो, हे व्यासजी हजुरका यी दिव्य काव्यका लेखक भगवान गणाधिपति गणेश भइबक्सने छ, हजुरले गणेशजीलाई प्रसन्न गर्नुहोस् भनेर। यसरी ब्रह्माजीले जब आज्ञा भएको थियो र उहाँले त्यो महाभारत कति महान हुनेछन् भन्ने कुरा आशीर्वाद पनि पहिले नै प्रदान गरिबक्सेको थियो। अस्य काव्यस्य कवयो न समर्था विशेषणे, यी काव्य को समकक्षमा आउन सक्ने अरू कुनै पनि काव्य हुन सक्दैनन्। सबभन्दा महत्त्वपूर्ण काव्य यहाँका यी महाभारत नै हुनेछन् भनेर व्यासजीलाई यसरी उहाँले ब्रह्माजीले नि त्यो आशीर्वाद पनि प्रदान गरिबक्सेको हुनाले ब्रह्माजीकै आशीर्वादले ती महाभारत त्यति महान भएका हुन् र संसारका सबभन्दा ठुला काव्य र सबभन्दा महत्त्वपूर्ण ऐतिहासिक काव्य ती महाभारत भएका थिए। र यसरी जुनसुकै विद्याको पनि, जुनसुकै काव्य आदिको पनि अथवा कला इत्यादिहरू हरेक कुरामा नै ब्रह्माजीको त्यो सबभन्दा ठुलो भूमिका छ। उहाँका सदिच्छाले नै सम्पूर्ण विद्याहरू यो प्रसारी भएका छन्। र भगवान ब्रह्माजीका वाणीमा कहिले पनि असत्यता हुँदैन। ब्रह्माजीका मुखारविन्दबाट सत्य वाणी मात्रै प्रकट हुन्छन्। भागवत श्रीमद् भागवत महापुराणमा आफ्ना पुत्र महान शिष्य देवर्षि नारदजीलाई भगवान ब्रह्माजी आज्ञा हुन्छ, न भारती म्यङ्गमृषोपलक्ष्यते न वै क्वचिन्मे मनसो मृषागतिः न मे ऋषिकाणि पतन्त्य सत्पथे यन्मे हृदोत्कण्ठ्यवता धृतो हरि। हे देवर्षि नारद, मेरा वचनले कहिले पनि झुटो बोल्दैनन् र मेरो मनको जुन गति छ, मेरो कल्पना चिन्तना कहिले पनि झुटो हुँदैन। न मे ऋषिकाणि पतन्त्य सत्पथे, मेरा इन्द्रियहरू कहिले पनि असत मार्गमा लाग्दैनन्, किनभने यन्मे धृतोत्कण्ठ्यवता हृदोत्कण्ठ्यवता धृतोहरि भन्नुहुन्छ। जुन अत्यन्त भगवान श्रीकृष्णप्रतिको अत्यन्त जो प्रेम छ, एउटा श्रद्धा छ, त्यो श्रद्धाको प्रभावले गर्दा, प्रेमको प्रभावले गर्दाखेरि मैले हृदयमा भगवान श्रीकृष्णलाई राखेको हुनाले, धारणा गरेको हुनाले मेरा वचन असत्य हुँदैनन्। त त्यस कारणले हे देवर्षि नारद, मैले तिमीलाई जो उपदेश गरेँ बाबु, तिमी मेरा पुत्र पनि हौ, तिमी मेरा शिष्य पनि हौ, तिमीलाई उपदेश गरेँ र अब तिमीले यिनै उपदेश लिएर गएर भगवान वेदव्यासलाई बताउनु पर्नेछ र उहाँले श्रीमद् भागवत महापुराण लेख्नुहुनेछ। र जो श्रीमद् भागवत महापुराण कलिकालका लागि एउटा चाहिँ यस्तो अमोघ राम बाण जस्ता यस्ता औषधि हुनेछन्। कलिजुगका सम्पूर्ण मनुष्यहरू, सारा प्राणीहरू श्रीमद् भागवत महापुराणको प्रभावले गर्दाखेरि नै यो संसार बन्धनबाट पार जानेछन् भनेर यसरी नारदजीलाई उपदेश गरिबक्सेको थियो ब्रह्माजीले। त त्यस कारणले भगवान ब्रह्माजी नै सम्पूर्ण विद्याको जो अधिष्ठाता देवता होइबक्सिन्छ। त्यस्तो भगवान ब्रह्माजी, देवाधिदेव ब्रह्माजीको यो चर्चा परिचर्चा गर्नु, उहाँको विषयमा उहाँका गुणानुवादहरू गर्नु, यो हाम्रो जीवनको पनि एउटा सफलता, ठुलो सफलता हो। र यसरी हाम्रा हृदय पनि पवित्र हुन्छन् उहाँको चिन्तन गर्दाखेरि, उहाँको चर्चा गर्दाखेरि। र त्यसै गरी हाम्रा वाणीहरू पनि पवित्र हुन्छन्। र उहाँको दिव्य कृपा भयो भने हामीलाई पनि ती सम्पूर्ण विद्याहरू अवश्य पनि प्रकट भएर हाम्रो हृदय धन्य धन्य कृतकृत्य हुन्छ। र यसरी यो जो शक्तिमान तत्त्व अर्थात् जो ब्रह्माजी हुनुहुन्छ र उहाँको दिव्य परिचर्चाका प्रसङ्गमा यिनै महत्त्वपूर्ण पक्षहरू हजुरहरूको अगाडि निवेदन गरेर म मेरा यी प्रवचनलाई विश्रान्ति दिन चाहन्छु। ओम नमो भगवते ब्रह्मदेवाय।